नेपाल क्रिकेट संघले नेपाली राष्ट्रिय टोलीलाई मंसिरको दोस्रो सातादेखि बन्द प्रशिक्षणमा राखेर चरणबद्ध अभ्यास गराइरहेको छ। कोरोना भाइरसको महामारीका कारण गत चैतमा प्रशिक्षण रोकिएपछि खेलाडीमा फिटनेसको समस्या देखिएको थियो। यससँगै चितवनमा भएको च्यारिटी खेलबाट खेलाडीको फिटनेस लेभल पनि प्रष्ट भएको थियो। यही अवस्थालाई नियाल्दै नेपाल क्रिकेट टोलीका फिजियो र ट्रेनर अहिले खेलाडीको फिटनेस लेभल बढाउन लागि परेका हुन्। किन बिचमा लामो समयसम्म हामी चाहिँ ट्रेनिङ गरेका थिएनौँ अथवा ग्रुपमा ट्रेनिङ भएको थिएन। यतिखेर चाहिँ हामीले हाई एक्सप्लोसिभ ट्रेनिङ जसरी हुन्छ यी खेलाडीको स्ट्रेन्थ वाइज जस्तै बलरको लागि डिफ्रेन्ट टाइप, यो हाम्रो यो विकमा बलरको लागि अलग ट्रेनिङ छ, ब्याट्सम्यानको लागि अलग ट्रेनिङ छ, जिममा सबै ठाउँ भनेको अब फोकस नै हो गेमलाई हो। अब खेलाडीको स्ट्रेन्थमा चाहिँ हामीले पावरमा काम गरिरहेका छौँ यतिखेर। वेल देयर एक्चुली गुड, आई मिन लाइक सिन्स द थिङ द्याट देयर एट द हाई, देयर स्टेइङ एट द हाई एल्टिट्युड, सो द फिट अकॉर्डिंग टु द फिटनेस इज देयर क्वाइट गुड। And most of the players are young. Only 4-5 players who are more than 30 years old. So Oman sangako shrinkhala ka lagi toli le abhyas thap majbut banaune lakshya rakheko cha. Khelaadi pani lamo samay pachi abhyas ma farkida khushi chan. Ani ekasi aera injured bhaye ani te bhayera cha aile aba regular bhayera aba tyo injury lai farkaune ra aba tei tei usma bhanale ki tei training ma feri recover bhayera राम्रो गर्ने। एकदमै खुसी लागेको छ किनभने जस्तो अस्ति नै पनि हामीले क्याम्प गरिसकेका थियौँ, अनि क्याम्प गरेपछि फेरि उता चितवन गएर गेम खेल्यौँ, अनि त्यसपछि चाहिँ खाली नै थियौँ, अनि त्यसपछि चाहिँ ट्रेनर आएर ट्रेनर आएर चाहिँ यहाँ बिहान बिहान हामीलाई गराइरहनु भएको छ फिटनेसहरू, अनि त्यसपछि चाहिँ हामी आफ्नो स्किलहरू गरिरहेको छौँ। सन् 2014 बङ्गलादेशमा भएको 2020 विश्वकप खेल्दै अन्तर्राष्ट्रिय स्तरमा उदीयमान परिचय बनाएको नेपालले एक दिवसीय मान्यता पनि पाइसकेको छ। अहिलेको अवस्थामा तयारीलाई तीव्र पारेको नेपालले ओमन र अमेरिकासँगको त्रिकोणात्मक श्रृङ्खला सुखद बनाउने जुटिरहेको छ।